बजारको स्थिति सुनसान छ। आज स्थानीय निर्वाचन बैशाख 30 गते। हेलो नमस्ते। अब म चाहिँ भोट लाउन हिँडेको 5 नम्बर मेरो चाहिँ गाउँको दिक्तल बजारदेखि टाढा छ अलिकति पर लफ्याङ। मेरो भोट लिस्ट चाहिँ उतैबाट छ त्यही भएर म हिँड्दैछु। 1 नम्बर मतदान केन्द्र स्थल निर आइपुगेको छु। यता अगाडि सरस्वती माविमा छ 1 नम्बरको भोट केन्द्र चाहिँ। यस 1 नम्बरको माहौल यस्तो छ दिक्तेल नगरपालिका। यो हाम्रो हस्पिटल जाने ओह्रालो। हस्पिटल चोकदेखि लफ्याङ चाहिँ 13 जानुपर्छ। यहाँ चाहिँ अहिले यस्तो बाटो छ। अनि मैले चाहिँ 1 नम्बरको भिडियोहरू हल्का खिचेको छु। आयो तपाईँहरूलाई राम्रै लाग्यो होला। अनि म 5 नम्बरको पनि बनाउँछु। हाम्रो हस्पिटल चोक हस्पिटलहरू चाहिँ छल्लिएको छ। बाटो चाहिँ यही हो। तपाईँहरू मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। यहाँ एकजना बोजू पनि भोट लाउनको लागि हिँड्नु भएको होला सायद। ल अहिले चाहिँ म हस्पिटल चोक आइपुगिसकेको छु। यहाँ बस्ने फलैचा छ। यो मुनिको धारा हो यो हस्पिटल चोक। यो 13 बाटो हामी जानुपर्छ। भोट लाउन जानु पनि मुस्किल पऱ्यो। यहाँ मैले बहिनी भेटेको छु भदैनी, उसँग जाँदैछु। कस्तो गाह्रो पऱ्यो। बाटो चाहिँ अहिले राम्रो भएको रहेछ 5 नम्बर जाने। हाम्रो मतदान केन्द्र बरडाँडा लफ्याङ दिक्तेल बजार। हामीलाई भोट लाउन जानु पनि सास्ती पऱ्यो। हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तो दामी छ। हामी अहिले ओख्रे खोलामा आइपुगेको छौँ। गर्मीले सिकिस्त पारिसक्यो। हाम्रो घर जाने बाटो यस्तो दामी रहेछ अहिले चाहिँ। पहिला धेरै बनाएको म माथिबाट भए चाहिँ दिक्तेल बजार आज राम्रो देख्दो रहेछ। देवी थानतिरबाट भए। अहिले चाहिँ हामी राजमपाडाँडा आइपुगिसक्यौँ। हामीलाई निकै टाइम लाग्छ क्या उता जानलाई। अब यति बाटोदेखि फर्किनुपर्छ। त्यस्तो गर्नु हुँदैन। हाम्रो लफ्याङको क्युट घर बाटैमा पर्छ। यहाँ हामीलाई मिठो मिठो चटपटे खान पाउँछ। हाम्रो बाटो अझै आधी भर्खर हुँदैछ। अब अझै आधी बाँकी छ है बहिनी। ठाउँमा पुगेकै छुइनँ। मान्छेहरू फर्क्या फर्क्याइ छ। अहिले हामी मास्ताङ खेतमा आइपुगेको छौँ। रोड यस्तो भएको रहेछ अहिले। राम भोटरहरू फर्किसक्नुभयो। मास्ताङ खेतमा चाहिँ साह्रो राम्रो भएछ। यहाँ नाली बनाएछ। नत्र भने त यहाँ त थोरै फस्थ्यो त गाडीहरू। भोटको कुदाई भोटको कुदाई। राम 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 राम। ल अहिले चाहिँ हामी चण्डी डाँडा आइपुगेको छौँ। चण्डी डाँडाको हाम्रो चामलिङ चोक चाहिँ पुरा चुनावमय झन्डै झन्डा। यहाँ हाम्रो शर्मिला काकी के अरे रोजिना भाउजूहरूको घर, यता शर्मिला काकीहरूको घर, यता दाईहरूको घर, हाम्रो चामलिङ चोक। चामलिङ चोकबाट माथिल्लो बाटो खानडाँडा जान्छ। तल्लो बाटो चाहिँ खोटाङ जाने रोड। यही बाटो जान्छौँ हामी चाहिँ। फाइनली हाम्रो मतदान स्थल आइसकेको छ।
एक नम्बर यहाँ माथि छ मान्छेहरु गजङ गुजुङ है यो मतदान केन्द्र चाहिँ मेरो फर्स्ट स्कुल हो लाइफको अनि म देखाउँछु यस्तो रहेछ खोइ कता जानु थुपा नमस्ते हेलो सब्सक्राइब एन्ड के गरिदिनु होला गइरहेको छ हामी त्यता आउन राजनीति सबै बुझेको मान्छे हजुर एकछिन ल भाउजू हाम्रो बडाडा स्कुल हेलो दाइ हाम्रो स्कुलको बोर्ड अनि यहाँ रुजु गर्नुहुँदैछ मतदाता नामहरू मतदाता नाम हो नि भिडभाड भिडभाड ज्यादै छ भिडभाड गर्नु थालेको छ मान्छेहरू तित्तर बित्तर हुँदैछ यता मतदान स्थल यता हाम्रो नाना हुनुहुन्छ नाना हेलो मेरो कति यस्तो छ नो भइरहेछ ल शीतल बनाइदियो यतातिर मतदान स्थल यता छिर्ने ठाउँ यता पाकोट मजा गाडी एक नम्बर ए पाँच नम्बर एक नम्बर पो भन्दो रहेछु बिजोग भयो पानी परेर बिजोग दसैँ पाँच वर्ष दसैँ है दसैँमा यतिको मान्छे कहाँ हुन्छ त काठमाडौँबाट आएको रे धरानबाट आएको रे कहाँबाट आएको रे मान्छेहरूले बितायो बितायो हामीलाई बितायो बितायो भेन हेलो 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 गरायो सबैको खोटाङ जाने रोड हो यो छाडेर म चाहिँ यताबाट घर जान्छु मेरो हालत चाहिँ अहिले यस्तो छ घर पुगेर फर्केर आएर मात्र भोट लाउने भएँ म मेरो घर जाने बाटोमा चाहिँ खोप केन्द्र पनि छ यो हाम्रो प्रश्न तिप्पाको घर चुनावले बिजो गरायो है औ यो एभोकाडोको रुख एभोकाडो टन्न फल्याएको छ यहाँ पिङ्क कलरको ढोक्रे फुल पनि फुल्या रहेछ यहाँ खाजापान गर्नुहुँदै थियो पानी पऱ्यो चुनावको दिन राम राम बिम्बा खोलाको अनुहार यस्तो छ के हो यो गढेउला सर्प जस्तै छ त एन्ड दिस इज माई हाउस घर यस्तो रहेछ अहिले हाम्रो घर
यो हाम्रो बाजेले रोप्नु भएको इन्द्रकमल फूल। यो हाम्रो घरको नजारा। यो घरको किचन हो। यता घर घरबाट ओह्रालो हेर्दा यस्तो देखिन्छ। तलतिर चाहिँ दुबे गाउँ। तल अलिकति रातो देखेको चाहिँ फुटबल ग्राउन्ड। यो हाम्रो आँपको रुख। यो हाम्रो मतान। घरको खाटमा चाहिँ पुरै गाउँले भरिएको रहेछ। सिक्वा हो यो चाहिँ। हाम्रो माइला भाइ, बाउ आमा, आमाको फोटो, बाउ आमाहरूको फोटो। यो चाहिँ सिक्वा अगाडिपट्टिको। यस्तो छ नजारा। What is this? पारु आइज यहाँ। पारु आया। कतिको राम्रो मन पर्यो तिमीलाई? कुकुरलाई चाहिँ कस्तो लाग्यो? फिट लाग्यो, फिट। यो हाम्रो सेरालिङ चाचो दिङ्गलमाको काकी हौवा नानी। यता तुम्मा भाउजूहरू। यो हाम्रो चुनावी माहौल अब खतम हुन आँट्यो। हेलो, हाम्रो यहाँ कार्यकर्ताहरू एकदम खटिराख्नु भएको छ। गाली पनि गर्नुहुन्छ उहाँहरूले घरिघरि। दाइ हेलो, होला उहाँहरू अब बाँकी यति नै हो दाइ, अब अझै होला है। चुनाव सक्यो। दिस इज फाइनल क्लिप अफ इलेक्सन। अब हामी घर जाने। मेरो बहिनीहरू, बुहारीहरू यता अन्तिम माहौल यस्तो छ।